चाहिँ ग्यासको कस्तो मजाले काटेर बनाउनु भएछ है। ग्यासको सिलिन्डरको होइन यो? ए यसरी पानी हाल्यो अनि यहाँबाट सरर यसरी बगेर गयो। ढल यसरी आयो, यसरी आएपछि यसरी सरर बगेर गयो। यो हुँदै यहाँ हुँदै यहाँ यसरी पोखरीको छेउमा साइडमा यस्तो पानी जम्ने ठाउँ बनाएर रहेछ। मलाई यो चाहिँ लास्टै मन पऱ्यो कि यो सिस्टम चाहिँ फोहोर कति नै नहुने रहेछ है यस्तो हालेपछि। हजुर मजाले खाएको छ। यो चाहिँ कस्तो टाइपको हो यो खोर? अलिकति हाइटी रहेछ नि त। यो भित्रपट्टि के छ? यो पुरै बन्द छ होइन? यहाँ माटो छ अनि त्यसपछि ढलान गरिदियो। ढलान गरेपछि यहाँ अलिकति माउ बस्ने भाग चाहिँ फोहोर नहोस्। कस्तो राम्रो इँटा छापेर ढलान गरेछ। अनि त्यसपछि यो यहाँको फोहोरहरू चाहिँ मजाले सोर्न सक्ने गरेर उताको फोहोर यता आउने गरेर रहेछ होइन? ए तानेर अनि त्यसपछि गाडामा उठाएर लाने होला होइन? ए ल यस्तो छ है गाजी। यतापट्टि चाहिँ ढलान छ भने यतापट्टि चाहिँ ठ्याक्कै माउ बस्ने भाग, यो माउ बस्ने ठ्याक्कै बुङ्गुरको माउ सर्लक्कै लामो बस्ने भाग चाहिँ जाली जस्तो बनाएर फोहोर जति तल झर्ने माथि फोहोर नहुने टाइपको छ। कस्तो दामी बनाएको छ। अनि यो यतिको अनि यस्तो टाइपको खोर बनाइसकेपछि कतिको बच्चाहरू कुचिने डर हुन्छ? कुचिएको बच्चा दुध खानु बस्यो भने पनि उता बल्छर बस्यो भने बच्चाहरू यता छ भने फेरि यो साँग्रो भएपछि माउ भ्ल्याट्टे सुत्न पाउँदैन कि बिस्तारै सुत्दाखेरि बच्चा उठ्न भ्याउँछ होइन? ए अत नि त्यो नत्र भने त यस्तो सामान्य खोरमा त यति गाह्रो हुन्छ बच्चा मरेर के च्यापेर मरेर। ए यसको यो पछाडिको नि हेर्न मन लाग्यो। यो कस्तो सिस्टमको रहेछ यो? छोटोमा ए फर्किनु नदिन। ए यो लक भयो होइन? यो लक फेरि यहाँ यस्तो गर्ने, यसमा हाल्यो, यस्तोमा यो लक यस्तो हाल्यो। ए नयाँ डिजाइन यस्तो गऱ्यो, यस्तो भयो, यहाँ गऱ्यो, यहाँ लक ट्याक्क लक गऱ्यो अनि यो फर्किँदैन होइन? यहाँ पनि लक गर्ने ठाउँ छैन रहेछ। ठेलेर गयो भने पछाडि जाने हो। ए माथि पनि फेरि ठ्याक्कै सपोर्ट यसले मात्र नभइकन यसको पनि सपोर्ट रहेछ होइन? पछाडि जानु नदिनु। ए यस्तो सपोर्ट। ओहो ल कोरियन प्रविधिको यो फर्म हो है गाइज। यो तपाईँले देख्न सक्नुहुनेछ, राम्रो रहेछ। यसको लम्बाइ कति जति छ होला? यसको लम्बाइ यस्तो अन्दाजी यो 7 फिट छ यो। अनि यसको 2 फिट कति छ होला? 2 फिट छ है। उ छ र इन्ची टेप छ र तपाईँहरूसँग? ए नापेर देखायो भने दर्शकहरूले अब कोही बनाउनु छ भने हेरेर थाहा पाउँछ कि भनेर।
यो कोरियनले बनाएको नयाँ कोरियनी प्रविधिको चाहिँ बुङ्गुर फार्म मैले तपाईँहरूलाई देखाउँदैछु कस्तो राम्रो छ। सानो बच्चाले पानी खाँदैछ, माउले दाना खाँदैछ भने बच्चाले पानी खाँदैछ। पानी खा है, खेलायो बच्चाले। हजुर ए बच्चालाई दाना दिने चाहिँ यस्तो खालको यिनीहरू चाहिँ यो बानी परिसक्यो है यस्तो खानालाई। यिनीहरूलाई चाहिँ यहीँ हुर्काएको भएर अब फुको दाना दिए पनि खान्छन्। सानैदेखि त्यस्तो ए कसरी बेच्नु भएको बच्चाहरू यहाँ कसरी छ? ए आफैले पाल्ने जन्माउने? ए यो एरियामा कसरी चल्या भनेको थाहा होला नि अलिअलि? ए 7-8 हजार जति परेको छ है। ए त्यही त नि, कस्तो राम्रो राम्रो यस्तो खाएर पनि कस्तो राम्रो हुर्किनु बच्चाहरू। ए कैँची यहीँ छ दाइ? कस्तो कैँचीले काट्नुहुन्छ खै? यो चाहिँ ए यो खास दाँत काट्ने कैँची होइन? अनि पुच्छर नि यसैले काट्नुहुन्छ? दाँत पनि यसैले काट्नुहुन्छ? ए लिभर टोनी भनेको यसले के काम गर्नको लागि? यो खाना पचाउनको लागि होला। यो कसरी हालिदिने, के हुँदाखेरि हालिदिने, कस्तो हुन्छ? कस्तो खालकोलाई हाल्ने कस्तोलाई नहाल्ने? अलिकति ए अलिक कमजोरी दाना खासै नखाने खाललाई यो हालिदिनु पऱ्यो होइन? ए अनि यो के हो यहाँ के देख्नुभयो? यो के हो? यो चाहिँ क्याल्सियम होइन? दुध आउने बच्चाहरूलाई ए के अरे माउलाई खुवाउने। कस्तो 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 सबै ब्याइसकेको सबै माउहरूलाई हाल्छ कि अलिकति भर्खर भर्खर ब्याएकोलाई चाहिँ दुध आओस् भनेर हाल्ने? ए यो कति फिटको हुँदो रहेछ खै? ए 2.5 यहाँ भयो अनि यो 2.5 तयारी भयो होइन? यहाँ छेउदेखि यहाँ 2.5 रहेछ यसको फिट। ल है, तपाईँहरूले बनाउन चाहनुहुन्छ भने साइज कति कति राख्ने भन्ने कुरा पनि मैले तपाईँहरूलाई स्पष्ट देखाइराखेको छ। यहाँ दाइले ठुलो सहयोग गर्नुभएको छ तपाईँहरूलाई यसरी भिडियो मार्फत नै सबै कुरा जानकारी होस् भनेर। यो चाहिँ 7 फिटको रहेछ भन्नु पऱ्यो। 7 फिटभन्दा अलिकति बढी छ यो। 7 फिट ट्याक्कै 7 फिट ट्याक्कै यहाँ छ भने तपाईँहरूले अनुमान गर्न सक्नुहुनेछ। यतिको भनेपछि अनुमान गर्न सक्नुहुनेछ होइन? भनेपछि ल 7 फिटै भयो। हो हो त्यो यो पनि गर, यो पनि कति छ? यो पनि लगभग 2 फिट 2 फिट बढी 2 फिट 2 फिट 2 इन्ची रहेछ यो। 2 फिट 2 इन्च यो 7 फिट हो नि तल कि यसरी यसरी फैलियो 1 फिटको रहेछ हाइट चाहिँ ठ्याक्कै। तलको 1 फिट छोड्नु रहेछ, यताको माथिको 3 फिट बढी 3 फिट 3 फिट। अनि त्यसपछि यहाँदेखि यहाँ सुरुमा बच्चा राख्ने चाहिँ रेडिमेड ठ्याक्कै माथिको टुप्पोमा आउँदाखेरि 1 फिट जतिको ग्याप छोड्यो भने अनि यहाँ तल 1 फिट भनौँ न। यो त सोर्नको लागि कति छोड्नु भएको रहेछ उहाँले, खोइ हेरौँ त। यो 1 फिट बढी 1 फिट 2 इन्च जति नै, लगभग 1 फिटको हाराहारीमा भन्नु पऱ्यो। रेडिमेड चाहिँ रेडी चाहिँ 1 फिट जति नै भन्नु पऱ्यो होइन? यतिको 1 इन्ची त्यो भाग बसेर ए यस्तो बनाउनु भएको रहेछ। अनि यो चाहिँ ग्यासको कस्तो मजाले काटेर बनाउनु भएछ है? ग्यासको सिलिन्डरको होइन यो? ए सिलिन्डरको कति, यो त धेरै महँगो पर्छ होला नि यसरी काटेर? हजुर ए त्यत्रो महँगोको बनाउनु भएको छ। अरू चिज पनि मिल्थ्यो होला तर पनि यो चाहिँ एकदम भरपर्दो भयो, राम्रो भयो होइन? यसको कति राख्नु भएको छ खोइ हेरौँ त। खै भनेपछि कति पऱ्यो? 4 फिट 6 इन्च भन्नु पऱ्यो। ल 9 इन्च 9 उल्टो 9 इन्च 4 फिट 9 इन्च। ए यो त फेरि उतापट्टिको माउको लागि यतापट्टिको माउको लागि दुईटिको लागि गऱ्यो होइन? अनि
यो बक्सा आफ्नो अनुसारले बनाउने यो दुईटा अट्ने गरी ए दुईटा अट्ने गरेर बनाउने अट्ने गरी बनाउने हैन कुरा बुझेँ यस्तो सही कुरो कुरा बुझेँ मैले ए कस्तरी यो जाली ए यो जाली यसरी राखिदिएपछि यता आएन यो फेरि दुईजनालाई भयो कस्तो सदुपयोग गरेको ए ल हेर्नु ल कस्तो मजाले दुध खुवाएको छ यहाँ बच्चालाई आहा रहर लाग्दो कि यस्तो देख्दाखेरि त है कस्तो कालो कालो चट्ट राम्रो देखिने पानी खेला ए ल गुड मलाई यो चाहिँ लास्टै मन पऱ्यो कि यो सिस्टम चाहिँ फोहोर कति नै नहुने रहेछ है यस्तो हालेपछि स्लोप बनाएर तपाईँहरूले बनाउँदाखेरि चाहिँ नबिर्सिकन यसलाई चाहिँ यतिबाट माथि गर्छ पुरै उता पानी हालेर चढाउँदाखेरि झल जस्तो उता जाने पुरै केही गर्नु पर्ने ए कति दिनमा तान्नुहुन्छ त यस्तो फोहोरहरू 3 दिनको दिन ए दुई मल हाल्दा हुन्छ ए कति आनन्द यस्तो गरेर फोहोर मजा जाने दिनदिनै सफा गर्न नि परेन कति अनि त्यही त ए यो चाहिँ यो दिशाहरू तान्नको लागि चाहिँ यस्तो खालको बनाउनु भएको रहेछ फेरि यो पनि हेरौँ त केटी यसको लम्बाइ उति नै होला है खै यसरी लम्बाइ हेरौँ तपाईँले यो नि त्यही रहेछ 2 फिट 2.5 फिट जति भनौँ अथवा तयारी होइन तयारी 2 फिट 4 इन्च जति भयो यहाँ है 2 फिट 4 इन्च जति खोइ लम्बाइ चाहिँ त्यही लम्बाइ हुन्छ एकैछिन है ए लम्बाइ 6 फिट ठ्याक्कै 6 फिट बनाउनु भएको छ दाना पानी खाने यो धेरै ठुलो माउलाई फेरि अलिकति असहज होला नि त यो हुँदैन है ए ठिक छ दाइ ठिक छ ल कस्तो मलाई यो हेर्न ठुलो रहर थियो होइन अब दर्शकहरूले पनि हेर्न पाउने भए सरर ल हेर्नु है कति मजाले राखिएको छ दाना पानी कति मजाले खाएको छ यहाँ कुकुरले यहाँको सिस्टम पानी निकै ठुलो आउँदो रहेछ है यहाँबाट फोर्स कि मोटरले तानेको ए मोटरले तानेको भएर है ए ल यसरी मजाले पानी सफा गरिन्छ फोहोरहरू कति सजिलोसँग नुहाइदिन्छ बच्चाहरूलाई माउहरूलाई हातले धेरै सोरिराख्नै नपर्ने यसरी पानी हाल्यो अनि यहाँबाट सरर यसरी बगेर गयो ढल यसरी आयो यसरी आएपछि यसरी सरर बगेर गयो कहाँ जाँदो रहेछ यो यहाँबाट यो ढल पाइप हुँदै यहाँ आयो यहाँबाट फेरि बग्दै यहाँ आयो यहाँबाट फेरि बग्दै तपाईँको यो हुँदै यहाँ उठ्दै यहाँ यसरी पोखरीको छेउमा साइडमा यस्तो पानी जम्ने ठाउँ बनाएर रहेछ
ज्वरो प्लस दुखाइ कम गर्ने दुखाइ कम गर्नको लागि चाहिँ प्रयोग गरे यो ट्याब्लेट चाहिँ दानासँग घोलेर खुवाउनुहुन्छ ए एकजना एउटालाई ठुलोलाई एउटा सिङ्गै ठुलोलाई एक चोटि ए यहाँ के लेख्नु भएको रहेछ त्यहाँ सबै लेखेर सही दिन्छ ए यहाँ चाहिँ यो यसरी खुवाउने भनेर सजिलो हुन्छ दिनको एकचोटि खुवाउँछ कि दुईचोटि खुवाउँछ दिनको दुईचोटि बिहान बेलुका बिहान बेलुका ए ज्वरो प्लस दुखाइ कम गर्ने यसले सुन्ने पनि बसाउँछ हजुर अनि बडी टेम्परेचर पनि काम गर्छ ए हजुर हजुर अनि यो एन्टिबायोटिक यो एन्टिबायोटिक चाहिँ खुवाइराख्नु पर्यो एन्टिबायोटिक खुवाउनु मिल्दैन यो 3 दिनदेखि 5 दिन त नि यो 3 देखि 5 दिन कस्तो ज्वरो आएको बेला खटरसटर भएको बेला घाँटीमा भएको बेला ए अनि तपाईँको रुवाको बिलायो भने यसले काम गर्छ यसले 4-5 रोगलाई काम गर्छ यसले ए यहाँ पनि लेख्नु भएको छ यहाँको कसरी खुवाउने के गर्ने भनेर सानालाई ठुलालाई सबैले मैले लिस्ट बनाइदिएको ए यो सही होइन हजुर हजुर यिनीहरू इन्जेक्सन भयो यिनीहरूकै इन्जेक्सन यो चाहिँ के को इन्जेक्सन यिनीहरू यो पनि यो इन्जेक्सन के हुँदाखेरि दिने इन्जेक्सन बिरामी हुन्छ तपाईँको रोगहरू लागेको बेला दिने यिनीहरू पनि जस्तै कस्तो राखेको बेला दिनु मिल्यो रोगहरू लागेको बेला दिनु मिल्यो ए खास कि यसको इन्जेक्सन भन्ने कुरा छैन यसमा जेनेटामाइसिनको फेरि राम्रो औषधि फेरि जेन्डामाइसिन यो एन्टिबायोटिकमा के हुँदाखेरि दिने अथवा महिना पछि दिने अथवा त्यसै बिरामी भएको बेला दिने बिरामी भएको बेलामा चाहिँ यो दिए पनि अरू बेला दिनु परेन किन दिनु अरू बेला ए जस्तो दाना नखाने अनि त्यसपछि ज्वरो आउने झोक्राको बेलामा चाहिँ यो दिने अनि दुध नदिने बेलामा त्यो त्यस्तो के हुन्छ अरू दिनुपर्छ यो होइन ए यो पनि त्यो ज्वरो भएको यो पनि ज्वरोकै भयो इन्जेक्सन यिनीहरू ट्याब्लेट अब यसले काम गरेन भने यो प्रयोग गर्नु पर्यो नत्र त्यसले काम गर्छ भने यो नगरे नि हुन्छ ए यो पनि खाने तरिकाहरू सबै लेख्नु भएको छ यसो पर्ने खुवाउने नि इन्जेक्सन लगाउने इन्जेक्सन लगाउने ए कतिचोटिसम्म लगाउन मिल्छ यसलाई जस्तो ज्वरो आयो भने 2-3 चोटि भन्दा बढी लगाउन नमिल्ने दिनमा 2 चोटि हो ए दिन 2 चोटिसम्म है 2 चोटिसम्म लगाउनु अवस्था हेरेर लगाउनु मिल्छ त्यो पनि हजुर हजुर एकैचोटि दिनको हजुर अवस्था कस्तो कन्डिसन हजुर त्यो अनुसार लगाउनु पर्यो ए यो चाहिँ यो आइरनको भइगयो होइन आइरनको हप्तामा एकचोटि गरेर खाना रुचाउने खालको ए खाना रुचेन भने यो ए त्यस्तो माउहरूले खाना रुचेन भने यस्तो यो तरिकाले खुवाउनु पर्यो दिशा पातला गरेर खुवाउनु मिल्यो ए दिशा नराम्रो गरेर हुन्छ उनीहरूले हजुर हजुर गोटो खुवाउनु मिल्यो ए त्यही त यो भयो अनि त्यसपछि यो चाहिँ के हो यो त उतापट्टि औषधि हो यो त यता गइयो यो होइन यो विषादीहरू भयो ए त्यो अरूको लागि बोट बिरुवाको लागि ए यति नै छ होइन मेन चाहिँ एकदमै यति एकदमै बढी चाहिने यो ट्याब्लेट के का हुने यी ट्याब्लेटहरू यो डायरियाको यस्तो खुवाउनु यस्तो खुवायो भने राम्रो हुन्छ त्यो खुवायो भने तपाईँको मेन चाहिँ अर्को पाउँछ फेरि डाइरेक्ट भन्ने पाउँछ ए डाइरेक्ट भन्ने डाइरोक ए अनि तपाईँको खोरहरू सफा गर्नलाई भिरकुन छ यहाँ ए खोर सफा गर्नलाई त्यो इन्फेक्सन हुन नदिन फोहोरहरूको कीटाणुहरूलाई उ गर्नको लागि स्प्रे गरेर हाल्छ नि हामीले के मिक्स गरेर हाल्नुपर्छ यो मात्रै भिरकुन मात्रै यो भिरकुल र पानी घोल्ने कति पानीमा कति हाल्ने यो चाहिँ यो तपाईँको हेर कति ठाउँ छ त्यो अनुसार हुन्छ ए ठाउँ अनुसारले कतिलाई ओगट्ने छ जस्तै कि मान्यौँ तपाईँको 1 लिटर पानीमा कति जति हाल्ने 1 चम्मच 2 चम्मच कस्तो हुन्छ तपाईँको 1 चम्चा बराबर 5 लिटर पानी हाल्नुपर्छ 5 लिटर पानीले हाल्यो भने पनि त्यसले स्प्रे गर्यो भने त्यो खोरलाई चाहिँ इन्फेक्सन हुन दिँदैन तपाईँको धेरै कडा बन्ने नरम बन्ने हुन्छ ए आफ्नो कस्तो अवस्था खोरमा हजुर हजुर ए यो पनि भेटनरीमा मजाले चाहिँ पाइन्छ है ए त्यही त ल यति नै हो है मेन इम्पोर्टेन्ट अनि त्यो हाम्रो के भन्छ अरे स्वाइन फिभरको भ्याक्सिनहरू त त्यो एकैचोटि टेम्परेचरको उ गर्नुपर्ने हुन्छ लेभल मिलाउनुपर्छ त्यो त उतैबाट ल्याएर टक्क गरेर गर्नुपर्छ है ए मेन त्यो लगाउनै पर्ने चाहिँ त्यो आइरनको चाहिँ लाउनै पर्छ होइन 2 टाइमको कतिचोटिसम्म 7 दिनमा 14 दिन र 30 दिनमा ए 2 ml 3 ml त्यति लगाएपछि भयो अनि त्यसो आम माउहरूलाई पर्दैन है ए सानो बच्चामा त्यति लगाएपछि पुग्यो मिनरल चाहिँ कसरी खुवाउने तपाईँको 2 चम्चा 20 ग्रामदेखि 30 ग्रामसम्म खुवाउन मिल्छ ब्याइसकेपछि कि ब्याउनुभन्दा अगाडि कति ब्याउन कति दिन हुँदाखेरि भाले लागेको कति दिन अगाडिदेखि खुवाउँदा सक्ने राम्रो हुन्छ बस्तुबाट जेललाई पनि दिनै दिनको एकचोटि खुवाउँदैन हुन्छ 2 चोटि खुवाउँदैन हुन्छ हामी चाहिँ प्रायः एकचोटि खुवाउँदैन नभ्याउँदासम्म कि ब्याइसकेपछि पनि कतिसम्म तपाईँको ब्याउने तपाईँको दिन पुगेको त्यो 5-7 दिन अगाडि खुवाउन मिल्छ लगातार खुवाउन मिल्छ ए ल ल ल ल धन्यवाद है हजुर